इजरायली सेनाले गाँजापट्टिको सबैभन्दा ठूलो अस्पताल अल सिफा सिफामुनि एउटा ठूलो सुरुङको सञ्जाल फेला पारेको भिडियो सार्वजनिक गरेको छ सार्वजनिक भिडियोमा हमासले अस्पताल मुनि बनाएको सुरुङको सम्पूर्ण नेटवर्क छ र यहाँबाट आफ्ना गतिविधि गरिरहेको देखिन्छ इजरायली सेनाले अल सिफा अस्पतालको वरिपरि एकपछि अर्को सुरुङ फेला परेको बताएको छ जुन यहाँ हमासको कमान्ड सेन्टर रहेको प्रमाण हो इजरायल डिफेन्स फोर्स आइडिएफ सार्वजनिक गरेको भिडियोमा यो सुरुङ कतारको भवन मुनिबाट निस्किएको बताइएको छ हमासको यो टनेल नेटवर्कमा लुक्नका लागि भूमिगत कोठाहरू बनाइएको छ आइडिएफले अल सिफामा भेटिएको सुरुङको प्रवेशद्वार करिब पचपन्न मिटर पछि विस्फोट भएको गेटमा समाप्त भएको जनाएको छ ढोका तोड्दा पछाडि वातानुकूलित कोठा शौचालय भान्सा र एउटा वार रुम पनि फेला परेको आइडिएफको दावी छ यति मात्रै होइन ना, अस्पताल नजिकै एउटा दुईवटा टनेल साफ्ट पनि भेटिएका छन् जसमध्ये एउटा सडकमा र अर्को सय मिटर टाढाको भवनमा गएर खुलेको छ इजरायली सेनाले यी सुरुङहरूमा धेरै प्रकारका हतियारहरू पनि फेला पारेको बताएको छ यी हेर्दा आइडिएफले यस्ता सङ्केतहरू पनि फेला पारेको छ कि हमासले अपहरणपछि अल सिफामा इजरायलीहरूलाई पनि बन्धक बनाएको देखिन्छ इजरायली सेनाले आफ्नो विज्ञप्तिमा भनेको छ कि भेटिएको सुरुङको सञ्जालले अस्पतालहरूलाई ढालको रूपमा प्रयोग गर्ने हमासको रणनीति देखाउँछ हमासले अस्पतालका भवनहरूलाई हतियार भण्डारण गर्न र आफ्नो कमान्ड सेन्ट रूपमा प्रयोग गरेको छ यसअघि इजरायली सेनाको यो दावीलाई अन्तर्राष्ट्रिय समुदायले अस्वीकार गरेको थियो तर अहिले सेनाले प्रमाण नै देखाइदिएको छ रक्षा विज्ञहरूले पनि हमासको सुरुङ नेटवर्क कति ठूलो र रा राम्रोसँग निर्मित छ भन्ने कुरामा ध्यान दिइरहेका छन् इजरायली सेनाको तर्फबाट हमासको सुरुङ नेटवर्कको तस्बिर सार्वजनिक गर्दै विभिन्न सुरक्षा अधिकारीहरूले समेत यो निकै ठूलो र अत्याधुनिक सुरुङ नेटवर्क भएको बताएका छन्